नमस्कार साथीहरु, आइपीओ भरिराख्ने साथीहरुको लागि चाहिँ एकदमै खुसीको विषय लिएर आएको छु है त। सो नयाँ आइपीओ आउने भएको छ भनेर चाहिँ तपाईहरुलाई यो जानकारी गराउन खोजे। सो कहिले खुल्छ अथवा मिति चाहिँ कहिले रहेछ, एक्ज्याक्ट हामीले भर्ने मिति कहिले हो र कति दिनसम्म चाहिँ यसलाई चाहिँ एप्लाई गर्न सकिन्छ, यसको क्लोज र ढिलोमा र अथवा छिटोमा भन्ने चाहिँ यति चाहिँ इन्फर्मेसन चाहिँ दिन गइरहेको छु। सो हेर्न सकिन्छ इस्टर्न हाइड्रो पावर लिमिटेड भनेर चाहिँ अब कुन सेक्टरको पर हो भनेर चाहिँ तपाईहरुले थाहा पाइसक्नुभयो, यो हाइड्रो सेक्टरको छ। सो साथीहरु, यो चाहिँ केही समय अगाडि चाहिँ यसको स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइसकेको थियो। सो इस्टर्न हाइड्रो पावर हामीले चाहिँ स्थानीय अथवा लोकल एरियाले चाहिँ भर्न पाउने थियो। यो चाहिँ अब हामी सम्पूर्ण व्यक्तिहरूले अथवा नेपालीवासीहरू सम्पूर्ण व्यक्तिहरूले चाहिँ यदि तपाईँको चाहिँ डिमान्ड खाता छ भने चाहिँ तपाईँले चाहिँ भर्न सक्नुहुन्छ है त। सो यहाँ हेर्न सकिन्छ हामीहरूले चाहिँ यसको चाहिँ कहिले रहेछ त डेट भन्दाखेरि चाहिँ यसको चाहिँ असोज 27 गतेदेखि है त आइपिओ भर्न सक्नुहुनेछ, यानि कि असोज 27 गतेदेखि चाहिँ आइपिओ भर्न सक्नुहुन्छ। सो यो डेट चाहिँ नबिर्सनु होला, असोज 27 गते चाहिँ भर्नु होला र छिटोमा यसको चाहिँ कार्तिक 1 गतेमा चाहिँ क्लोज हुने रहेछ है त। यो इस्टर्न हाइड्रो कम्पनीको चाहिँ असोज 27 कार्तिक 1 गते चाहिँ क्लोज हुने रहेछ र ढिलोमा चाहिँ तपाईँको कार्तिक 14 गते, यानि कि असोज 27 गते चाहिँ भर्नु होला अथवा असोज 27-28 भइसक्नुहोस्। यो कार्तिक 1 गतेसम्म क्लोज हुन्छ अथवा तपाईँलाई थाहा छ कति गुणाले चाहिँ एकदमै एकदमै छिटो हुन्छ कि एकदमै मान्छेमा चाहिँ ढिलो हुँदै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ अहिलेको आइपिओमा क्रेजी देखेको कारणले। सो प्लिज यो भिडियो हेर्ने साथीहरू अथवा नयाँ हुनुहुन्छ, यसको म अझ अपडेटहरू लिएर आउनेछु, यसको ओपनिङ रेन्ज र कतिसम्म जाने यसको र कहिले बेच्ने भन्ने म अपडेट लिएर आउनेछु। सो अहिले चाहिँ तपाईँहरूलाई एउटा अलर्ट गरिदिएको, जुन जुन चाहिँ मलाई सब्सक्राइब गर्दै हुनुहुन्छ अथवा नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले चाहिँ असोज 27 गते चाहिँ एउटा आइपिओ आउने रहेछ भनेर चाहिँ यो हाम्रो युट्युब च्यानलबाट चाहिँ मैले जस्ट एउटा अलर्ट गरिदिएको छु। यसको बारेमा थप जानकारी चाहिँ लिएर आउनेछु। त्यति दिनसम्म चाहिँ तपाईँहरूले चाहिँ लाइक सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला। थ्याङ्क यू सो मच।